यहाँहरू सबैलाई हार्दिक नमस्कार। संस्कार चिन्तन श्रृङ्खला अन्तर्गत आज 21औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यस श्रृङ्खलामा आजको शीर्षक रहेको छ मलमास किन बार्ने। हामीले मलमासको नाम सुनेका छौँ, मलमास बार्नुपर्छ भन्ने नि थाहा छ, र हामीले किन बार्दैछौँ, त्यसको शास्त्रीय मान्यता के होला, पौराणिक मान्यता के होला भन्ने बारेमा हामी बेखबर छौँ र आफ्नो अनुकूल शास्त्रलाई व्याख्या गर्दै गर्दा हामीले कतिपय शास्त्रीय मान्यताहरूलाई छाड्दै गएका छौँ र नराम्रा विकृतिहरूलाई अँगाल्दै पनि गएका छौँ। त्यस कारणले गर्दा हाम्रा शास्त्रीय मान्यताहरूको मर्मलाई बुझेर हामीले अँगाल्ने संस्कारहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्दै गयौँ भने निश्चय नै हाम्रा संस्कारहरूले हामीलाई वास्तविक रूपमा संस्कृत गराउनेछन्, संस्कारको अर्थ माझ्नेछन्, परिष्कृत गराउनेछन्। अन्यथा हामी नबुझिकन एउटा अन्ध परम्पराका हिसाबले अगाल्दै गयौँ भने यसका दुष्प्रभावहरू पनि बढ्दै जानेछन् र हाम्रा सन्ततिहरूले पनि यो वैज्ञानिक युगमा, यो भौतिक युगमा उनीहरूले हामीले अगालिकै पद्धतिबाट उनीहरूले नअँगाल्न पनि सक्छन् र हामीले शास्त्रीय मान्यता, पौराणिक कुराहरूलाई जे जस्तो कुराहरू उल्लेख भएका छन् ती मान्यताका आधारमा हामी टेकेर अगाडि बढ्दै गयौँ र राम्रा र नराम्रा समसामयिक रूपमा तिनलाई उपयुक्त ठानेर देशकाल र परिस्थिति अनुसार अँगाल्दै जान सक्यौँ भने निश्चय नै हाम्रा संस्कारले हामीहरूलाई मात्रै होइन, हाम्रा पुस्तान्तरणसम्म चाहिँ यसले राम्रो प्रभाव पार्दै जानेछ र हामी संस्कृत पुरस्कृत हुँदै जानेछौँ भन्ने अपेक्षासहित आजको यो श्रृङ्खलामा रहेको मलमास किन बार्ने भन्ने बारेमा केही चिन्तन यहाँनिर प्रस्तुत गर्ने प्रयत्न गरौँ। यो मलमास बार्ने सन्दर्भ मलमास सधैँ पर्दैन। मलमास का अवस्थामा के बार्नुपर्छ र मलमास कहिले पर्छ, मलमास नबार्दा के हुन्छ भन्ने बारेमा यसमा केही कुराहरू उल्लेख गरिएका छन् र त्यसलाई यहाँ पाठकीय र श्रोता महानुभाव दुवैलाई सहयोग हुने गरी यहाँ लिखित रूपमा र वाचित रूपमा दुवै पद्धतिबाट यहाँ प्रस्तुत गरे भने म चाहन्छु। सनातन वैदिक परम्परामा, सनातन वैदिक पद्धतिमा हाम्रो अधिक मास र पुरुषोत्तम मास भनेर चिनिने महिनालाई नेपाली समाजमा मलमास भनेर चिनिएको छ। अधिक मास वा पुरुषोत्तम मास भनेर जुन महिना चिनिन्छ हाम्रो शास्त्रमा त्यसलाई नेपाली समाजमा मलमास भनेर चिन्ने गरिएको हो। वैशाखदेखि चैत्रसम्म 12 महिनाहरू त प्रत्येक वर्ष पर्छन्, तर मलमास प्रत्येक वर्ष नपर्ने भएकाले यसका बारेमा धेरैलाई थाहा नहुनु स्वाभाविक छ। मलमास कहिले पर्छ, मलमासमा के गर्नुपर्छ अनि के गर्न हुँदैन, मलमासको कस्तो महत्त्व छ आदि जिज्ञासाहरू नेपाली समुदायमा उठ्ने गरेका छन्। त्यसैले यस बारेमा हामी सबैले संक्षिप्त जानकारी लिनु र लिएको जानकारी अरूलाई सम्प्रेषण गर्दै जानु, बाँड्दै जानु आवश्यक देखिन्छ। मलमास कहिले पर्छ? चन्द्रमासँग सम्बन्धित भएका कारण मास अर्थात् महिना शब्दको उत्पत्ति भएको हो। अरुणो मासकृत वृकः भनेर यो ऋग्वेदमा रहेको मन्त्रलाई व्याख्या गर्दै यास्कले निरुक्तमा भनेका छन्, चन्द्रमालाई महिना बताउने गति भएकाले भएको भन्ने उल्लेख गरेका छन्। चन्द्रमाले महिना जुन बताउने गति भएको भन्ने उल्लेख गरिएको छ। जुन महिनाको पूर्णिमाका दिन विशाखा नक्षत्र परेको छ त्यस महिनालाई वैशाख भनेर नामकरण गरिएको हो। यसैगरी जुन महिनामा ज्येष्ठा नक्षत्र, जेठ, पूर्वाषाढामा असार, श्रवण नक्षत्रले युक्त भएको पूर्णिमालाई श्रावण, पूर्व भाद्रपदा नक्षत्रले युक्त भएको पूर्णिमा परेको महिनालाई भाद्र, अश्विनी नक्षत्रले युक्त भएको जुन पूर्णिमामा अश्विनी नक्षत्र पूर्णिमामा परेको छ त्यसलाई आश्विन,
कृतिका नक्षत्रले युक्त भएको पूर्णिमा परेको महिनालाई कार्तिक, मृगशिरा नक्षत्रले युक्त भएको महिना पूर्णिमा परेको महिनालाई मार्गशीर्ष वा मङ्सिर, पुष्य नक्षत्रले युक्त भएको महिना जहाँ पूर्णिमा परेको छ त्यसलाई पौष, मघा नक्षत्रले युक्त भएको महिना जहाँ चाहिँ पूर्णिमा परेको छ त्यो महिनामा त्यसलाई माघ, अनि पूर्व फाल्गुनी नक्षत्रले युक्त भएको जहाँ जुन चाहिँ महिनामा पूर्णिमा परेको छ त्यो महिनालाई पूर्व फाल्गुनी, र चित्रा नक्षत्रले युक्त भएको जुन पूर्णिमा पर्छ त्यो महिनालाई चैत्र भनेर यसरी क्रमशः ज्येष्ठ, आषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, मार्गशीर्ष, पौष, माघ, फाल्गुन र चैत्र महिनाको नाम रहन गएको हो। सूर्यमानका आधारमा गणना गरिने वैशाखदेखि 12 महिनाको नाम पनि चन्द्रमानकै आधारमा गरिएको हो। यी चन्द्रमानकै आधारमा गरिएको छ। यद्यपि सौर्यमानका रूपमा यसलाई लिने गरिन्छ 12वटा महिनालाई सूर्यको गतिका आधारमा, तर पनि यी महिनाहरूको नामकरण गर्दा चन्द्रमान पद्धतिकै आधारमा गणना गरिएको छ। सूर्यमानका आधारमा 365 दिनको एक वर्ष हुन्छ भने चन्द्रमानका आधारमा 354 दिनको एक वर्ष मानिन्छ। त्यसैले प्रत्येक 3 वर्षमा मलमास पर्छ, 3 वर्षमा मलमास पर्छ। मलमास पर्ने वर्षमा चन्द्रमान अनुसार 1 महिना बढ्ता चाहिँ हुने भएका हुनाले मलमासलाई अधिक मास पनि भन्ने गरिएको हो। जुन महिनामा मलमास पर्छ त्यो महिनामा 1 महिना चाहिँ चन्द्रमान अनुसारको अवधि बढी पर्छ। सौर्यमान अनुसार त उही 12 महिना पर्ने हुन्, र जुन चाहिँ शुक्ल पक्ष कृष्ण पक्षको हिसाबले चाहिँ वर्षमा 13 महिना पर्ने भएको कारणले गर्दा 1 महिना जुन चाहिँ बढ्छ त्यो बढेको चाहिँ जुन अधिक मास हो, अधिक मासलाई यहाँनिर चाहिँ मलमास भन्ने गरिएको हो। अधिक मासको गणना ऋग्वेदको समयदेखि नै हुँदै आएको देखिन्छ। यस किसिमको महिनालाई मल वा पापको महिना भनेर निन्दा गरिएका कारण मलमास भनिएको हो भने मलमासको महत्त्व बताएर यही महिनालाई निन्दित र उपेक्षित महिना होइन कि पुरुषोत्तम अर्थात् विष्णु र कृष्णको समेत अत्यन्त प्रिय महिना भएका कारण मानिएका कारण यसलाई मलमासलाई पुरुषोत्तम मास महात्म्य भनेर पनि पुरुषोत्तम मास भनिन्छ र पुरुषोत्तम मास महात्म्य भनेर यो मलमासका बेलामा कथा प्रवचन गर्ने परम्परा नै रहेको छ। चन्द्रमानको महिनामा एउटा औँसीदेखि अर्को औँसीका बीचमा कुनै सङ्क्रान्ति परेको छैन भने त्यस औँसीका बीचको समयलाई मलमास भनिन्छ। एउटा औँसीदेखि अर्को औँसीसम्म बीचमा सङ्क्रान्ति परेन भने, त्यो सङ्क्रान्ति नपरेको अवस्था छ भने त्यसलाई चाहिँ मलमास मानिन्छ। त्यो महिनामा मलमास पर्यो भनेर बुझ्नु पर्यो। धर्मशास्त्रहरूमा सूर्य सङ्क्रान्ति नपरेको महिनालाई अशुद्ध र दोषयुक्त ठानिएका कारण यस्तो महिनालाई मलमास भनिएको हो। र जुन अब सामान्यतया दिन लामो हुने फागुनदेखि कार्तिकसम्मका महिनामा मलमास पर्ने गर्छ। सामान्यतया चाहिँ यो महिनामा मलमासमा के गर्ने के नगर्ने त? मलमासमा कुनै पनि शुभ कार्यको थालनी गर्नु राम्रो मानिँदैन। मलमासमा नयाँ जीवनको सुरुवात वा विवाह गर्न निषिद्ध मानिएको छ। यस अवधिमा व्रतबन्ध आदि संस्कार र घरको वास्तु गर्न हुँदैन, मन्दिरको प्रतिष्ठा गर्न हुँदैन, सप्ताह आदि कुनै कामना राखेर गरिने कर्म, धार्मिक अनुष्ठान वा पूजापाठहरू पनि यस महिनामा वर्जित छन्। शास्त्रमा प्रत्येक महिना नक्षत्र, राशि आदिका स्वामीको उल्लेख गरिएको छ, तर मलमासका स्वामीको बारेमा कतै उल्लेख नगरिएका कारण मलमासमा शुभ कार्य र देवताको विशेष पूजा गर्दा कुनै पनि फल प्राप्त नहुने भएकाले यस्ता कर्महरू मलमासमा निषिद्ध मानिएका हुन्। विवाह गरेपछि पहिलो पटक मलमास परेका खण्डमा, विवाह गरेको पहिलो पटक परेका खण्डमा दुला दुलही वा दम्पतिसँगै बस्न हुँदैन। विवाह चाहिँ गरेको पहिलो वर्षमा यदि मलमास आयो, पहिलो विवाहपछि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रै वर्ष पनि पर्न सक्छ। विवाह गरेपछि पहिलो पटक यदि मलमास पर्यो भने वा दुला दुलही वा दम्पति सँगै बस्न नहुने परम्परा रहेकाले मलमासमा लुक्नका लागि चेलीबेटीहरू माइत जाने चलन यो चाहिँ परम्परा रहेको छ। महिना दिनभरि मलमास बार्नुपर्नेमा हाल नेपालमा अधिकांश ठाउँमा 3 रात भए पनि बार्नुपर्छ भन्ने चलन चलेको देखिन्छ। परिस्थितिवश नवविवाहित दम्पतिहरू छुट्टिएर बस्न नसक्ने अवस्था आइपरेका खण्डमा दुवै श्रीमान श्रीमतीले एकअर्कालाई नछोइकन बस्ने प्रयत्न गर्नुपर्छ। सँगै एउटै घरमा बसे पनि एउटै खाटमा नसुत्ने, एउटै नछुने, त्यो तरिकाले बसियो भने त्यो दोष चाहिँ लाग्दैन। अनिच्छापूर्वक यदि मलमासमा गर्भधारण भइहालेमा
त्यस्तो सन्तानमा मलमासको गम्भीर असर पर्ने भएकाले नवविवाहित दम्पतिलाई मलमासमा छुट्टा छुट्टै बस्न चाहिँ भनिएको हो। किनकि त्यो बेला गर्भधारण यदि गरियो भने अनिच्छापूर्वकै रह्यो भने त्यो गर्भधारणको दुष्प्रभाव अर्थात् त्यसरी जन्मने सन्तानको रोगी हुने अनि अनपढ हुने स्थिति त्यो चाहिँ रहन्छ। त्यस कारणले गर्दा मलमासमा छुट्टा छुट्टै बस्ने भन्ने सन्दर्भ यो यहाँ चाहिँ परम्परा चलेको हो। बृहस्पति र शुक्र हस्त भएका बेला गर्न नहुने सबै कर्महरू मलमासका बेलामा पनि निषिद्ध मानिएका छन्। देववेद द्विजानां च गुरु गोव्रतीनां तथा स्त्रीराज महतां निन्दा वर्जयेत् पुरुषोत्तमे। यिनीहरूको निन्दा भनेको चाहिँ यिनीहरूको चाहिँ यिनीहरूलाई अलिकति उपेक्षा गर्ने, घृणा गर्ने, अब तिरस्कार गर्ने जुन चाहिँ परम्परा हो यो चाहिँ पुरुषोत्तम मासको महिनामा गर्नु हुँदैन। अरू बेला पनि गर्नु हुँदैन, तर पुरुषोत्तम मासमा चाहिँ गर्नु हुँदैन। अर्थात् मलमासमा देवताको, वेदको, द्विज ब्राह्मणको, गुरुको, गाईको, व्रत बस्ने व्यक्तिको, नारीको, राजाको र महात्माहरूको पनि निन्दा गर्नु हुँदैन। साथै मलमासमा असत शास्त्रलाई भन्न, अर्काका बिस्तारमा सुत्न, असत्य बोल्न र अर्काको अन्न खान पनि हुँदैन। तर निष्काम रूपमा सधैँ गर्दै आएका पूजापाठ, जप, ध्यान, व्रत आदि नित्य कर्महरू भने मलमासमा पनि गर्न हुन्छ। विशेषतः भागवत श्रवण गर्न मिल्छ, हजारौँ तुलसी दलले शालिग्रामको पूजा गर्न मिल्छ, ब्राह्मणहरूलाई भोजन गराउँदा अनन्त पुण्य फल प्राप्त हुन्छ भन्ने यो मलमासको महात्म्यमा उल्लेख गरिएको भेटिन्छ। मलमासको पौराणिक महत्त्व के होला? मलमासको पौराणिक महत्त्व बृहन्नारदीय पुराणमा नारायण र नारदको संवादका रूपमा पुरुषोत्तम मास महात्म्यको चर्चा गरिएको छ। यही महात्म्यलाई साभार गरेर पुरुषोत्तम मास महात्म्यम नामक छुट्टै पुस्तक प्राचीन समयदेखि नै हालसम्म प्रकाशनमा ल्याइएको छ। उक्त महात्म्यको 31औं श्लोकदेखि 97औं श्लोकसम्मको अध्याय संरचनाका 31 अध्यायहरू, त्यसमा 31 अध्यायहरू रहेका छन्। यस महात्म्यमा कुनै समयमा अधिक मास उत्पन्न भएको, त्यसलाई निन्दा गर्दै मलमास र सङ्क्रान्ति नभएको महिना भनेर पूजा गर्न अयोग्य, अशुद्ध महिना भनेर चाहिँ पूजा गर्न, सङ्क्रान्ति नभएको महिना भनेर पूजा गर्न अयोग्य ठानिएको, अधिक मासले विष्णु समक्ष गएर आफू अपमानित हुनु परेकामा दुःख व्यक्त गरेको, विष्णुले अधिक मासलाई शरण दिएर वैकुण्ठमा पुर्याएको, विष्णुले कृष्णलाई अधिक मासका समग्र दुःख वा समस्या अवगत गराएको र कृष्णले आफूलाई अधिक मासको स्वामी स्वीकार गरी अधिक मासलाई सबैभन्दा उत्तम महिना ठानेको कुरा उल्लेख गरिएको छ। यही महिनामा निष्काम भावनाले भगवत सेवा गर्ने अवसर प्राप्त हुने भएकाले भक्तका सम्पूर्ण मनोरथ पूर्ण हुन सक्छन्। यस महिनामा स्नान, जप र दान नगर्ने तथा देवता, तीर्थ र ब्राह्मणहरूसँग द्वेष गर्ने व्यक्ति अभागी र परनिर्भर हुन्छन्। खराएको सिंह नभए जस्तै यसरी द्वेष गर्ने व्यक्तिलाई सपनामा पनि सुख प्राप्त हुँदैन। यसरी मलमासको महत्त्व बताएर विष्णुले मलमासलाई वैकुण्ठ लोकमा लगेका थिए र दुर्वासाले द्रौपदीलाई मलमासको महत्त्वको बारेमा उपदेश दिएका थिए। त्यसपछि द्रौपदीले 9000 वर्षसम्म शङ्करको तपस्या गरी 5 पटक पति दिनुहोस् भनेर वरदान मागेका कारण द्रौपदीले 5 व्रण गर्न बाध्य हुनु परेको थियो। पाण्डवहरूले समेत पुरुषोत्तम मासको व्रत गरेर निष्कम्पट राज्य प्राप्त गरेको चर्चा गर्दै सर्वे महात्म्यम पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य, अर्थात् मलमासको महात्म्य देवताले पनि जान्दैनन् भने मान्छेले जान्न सक्ने कुरै भएन भन्ने उल्लेख गरिएको छ। वाल्मीकि र दृढधन्वा राजाको संवादका क्रममा सुगाले तत्त्वको चिन्तन गर्न प्रेरणा दिएको। सुदेव ब्राह्मणले अन्जानमा पुरुषोत्तम मासको व्रत गरेका कारण उसको मनोरथ पुरा भएको। जाने बुझेर व्रत गर्नका लागि आह्वान गरिएको। व्रत बस्नेहरूले पालना गर्ने दैनिक नियमहरू, दीपदानको विशेष महत्त्व, व्रतको साङ्गता गर्ने विधि, लिएका व्रतका नियमको त्याग गर्ने विधि, पतिव्रता स्त्रीको लक्षण, काँसको कचौरासहित मालपुवा दान गर्नुको महात्म्यका बारेमा समेत पुरुषोत्तम मास महात्म्यमा चर्चा गरिएको भेटिन्छ। र मलमासको चाहिँ व्रत किन गर्ने? पुरुषोत्तम मासको व्रत गर्नाले दरिद्रता हट्छ, वैधव्य हट्छ, विधवा हुने योग छ भने त्यो हट्न सक्छ, कीर्ति प्राप्त हुन्छ, राम्रा सन्ततिहरू प्राप्त हुन्छन्, मोक्ष पनि प्राप्त हुन्छ, सर्वसाधनत श्रेष्ठ सर्वकामार्थ सिद्धिद
तस्मात् संसभ्यतामेष मासोऽयं पुरुषोत्तम अर्थात् सम्पूर्ण साधनहरूमा श्रेष्ठ साधन र सम्पूर्ण कामनाहरूको फल दिने सामर्थ्य भएकाले पुरुषोत्तम मास महात्म्यको व्रत गर्नुपर्छ। 12 वर्षसम्म नियमित गङ्गा स्नान गर्नु र पुरुषोत्तम मास महात्म्यमा 1 महिना गङ्गा स्नान गर्नुको फल बराबर मानिन्छ। द्रौपदीले पूर्वजन्ममा पुरुषोत्तम मासको महात्म्यका विषयमा आशंका व्यक्त गरेका कारण उनले पछिल्लो जन्ममा 5वटा पति पाउनु परेको थियो। तसर्थ अन्य मानिसभन्दा तुच्छ ठानेर कसैले पनि मलमासको निन्दा गर्नु हुँदैन। सकामा प्यथ निष्कामा हरिभक्ति हरे प्रिया अर्थात् यस महिनामा सकाम वा निष्काम भावनाले पुकार्ने जस्तो सुकै भक्त पनि भगवानका लागि प्रिय मानिन्छ। पुरुषोत्तम मासमा थोरै खर्च गरेर पनि महान धर्म प्राप्त गर्न सकिन्छ। दान दिएर दक्षिणा दिएर त्यसका लागि स्नान दान र विष्णुको स्मरण नै सहायक सिद्ध हुन्छन्। पुरुषोत्तम मासको व्रत गर्ने व्यक्तिले पालना गर्नुपर्ने नियमहरूको विस्तृत चर्चा पनि पुरुषोत्तम मास महात्म्यको 22औं र 29औं अध्यायमा गरिएको छ। र अन्तमा कहिलेकाहीँ तिरस्कृत हुनु पनि वरदान प्राप्त गर्नु जस्तै हुँदो रहेछ। हामीलाई कसैले निन्दा वा तिरस्कार गर्यो भने हामी तिरस्कार गर्नेहरूप्रति कुदृष्टि र कुभाव राख्न पुग्दा रहेछौँ। तर त्यही तिरस्कारलाई हामीले बैगुनीलाई गुणले मार्नु भने झैँ एक लिएर सकारात्मक दिशातर्फ अग्रसर भइरह्यौँ भने हामी जीवनमा पुरस्कृत पनि हुन सक्नेछौँ। जसरी मलमास सबैतिरबाट तिरस्कृत भएर पनि निष्काम भावनाले भगवानका शरणमा गएकाले भगवानको अद्वितीय भक्त बन्न पुगेको थियो, त्यसरी नै हामी पनि मलमासमा निष्काम भावनाले आफ्ना कर्महरू गरिरह्यौँ भने ती कर्महरूको विशेष फल प्राप्त गर्न अवश्य पनि हामीहरू समर्थ हुनेछौँ भन्ने यो कामना चाहिँ यो आलेखमा गरिएको हो। र मलमास बार्ने र नबार्नेको सन्दर्भमा हामीले विशेष गरेर यो सधैँ नपर्ने भएको हुनाले किन यसको चर्चा सुन्नु पर्यो भन्ने पनि लाग्ला। र विशेष गरेर नवविवाहिता दम्पतिहरूले विवाह गरेको पहिलोपटक मलमास बार्नुपर्ने स्थिति गर्भधारण चाहिँ अनिच्छापूर्वक गर्भधारण रह्यो भने त्यसबाट चाहिँ जन्मिएका सन्तानहरू को चाहिँ पनि दोष दृष्टि रहने भएको कारणले गर्दा मलमास बार्नुपर्छ भन्ने यो चिन्तन शास्त्रीय चिन्तनका सन्दर्भमा यी कुराहरूलाई अवलम्बन गर्दै हामीहरू अगाडि बढ्दै जान सकौँ र संस्कारलाई परिमार्जित रूपमा हामीले आत्मसात गर्दै जान सकौँ भन्ने कामनाका साथ आजको यो 21औं श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।